सांसदहरूले बाढी पहिरो र डुबानबाट मुलुकभर भएको क्षतिबारे सदनमा जानकारी गराउन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको मङ्गलबारको बैठकको आकस्मिक समयमा बोल्दै उनीहरूले प्रभावित क्षेत्रमा तत्काल राहत, उद्धार र पुनर्स्थापनाका लागि काम गर्न समेत सरकारको ध्यान आकर्षण गराएका छन्। बैठकमा काङ्ग्रेसका मुख्य सचेतक रमेश लेखकले अविरल वर्षाका कारण देशभर भएको जनधनको क्षति र सरकारले गरेका कामबारे सदनलाई जानकारी गराउन माग गरे। सदनमा मन्त्री प्रधानमन्त्रीको उपस्थिति नभएको भन्दै उनले जति दिन सरकार रहे पनि सदनप्रति उत्तरदायी हुनुपर्ने जिकिर गरे। थोरै मलाई चिन्ता पनि भएको छ सम्मान्य सभामुख महोदय, मैले के तथ्याङ्कहरू प्रस्तुत गरेँ अब यी तथ्याङ्कहरू पत्रिकामा पढेर मैले यहाँ जानकारी गराउनु परेको छ। कमसेकम सरकारले यो सम्मानित सदनमा आएर देशभरिमा अविरल वर्षाका कारणले बाढी पहिरो डुबानका कारणले कति हताहत भयो, कति मानिसको ज्यान गयो, कति घाइते भए, कति विस्थापित छन्, घाइतेहरूको उपचारको स्थिति के छ, विस्थापितहरूलाई पुनर्स्थापित कसरी गर्ने भन्ने बारेमा सम्म सरकारले जानकारी गराएको छैन। यो दुःखको विषय हो, म यति आग्रह गर्न चाहन्छु। त्यस्तै सांसद एनपी साउदले सक्षम पीडितको राहत, उद्धार तथा पुनर्स्थापनाका लागि माग गरे। उनले महेन्द्र राजमार्ग अवरुद्ध भएको बताउँदै बाढी नियन्त्रण गर्न सरकार सजग रहनुपर्ने उल्लेख गरे। तटबन्ध निर्माणमा सरकारले ध्यान नदिएको टिप्पणी गर्दै उनले धेरै नदीहरूले बस्तीमै ठूलो असर गरेको बताए। स्याली नदी, बनहरा नदी, चौधर नदी र महाकाली जो कि ठुलो नदी हो, ती नदीमा आएको बाढीको कारणले ठुलो संख्याको मा जीवन र धन दुइटैको क्षति भएको छ। यसलाई नियन्त्रण गर्न आवश्यक राहतको केन्द्र सरकारले प्रबन्ध गर्न र उद्धारका कामहरूलाई अगाडि बढाउन दिवंगत परिवारका सदस्यहरू जसको परिवारमा सदस्यहरू दिवंगत भएका छन् उनीहरूलाई क्षतिपूर्तिको व्यवस्था गर्न र विस्थापितहरूलाई तत्काल पुनर्स्थापनाको व्यवस्थामा पनि केन्द्र सरकारले ध्यान दिन आवश्यक छ। स्थानीय प्रशासन, स्थानीय तह र सामाजिक संस्थाको भरमा मात्रै यत्रो ठुलो विपदालाई छाड्न सकिन्न, यतातिर सरकारको ध्यान जाओस्। सांसद महेन्द्र राय यादवले अविरल वर्षाले देशभर बाढी पहिरो डुबानको ठूलो असर परेको बताउँदै तराई र सलाहीमा धेरै ठूलो क्षति भएको जानकारी गराए। उनले काङ्ग्रेस र एमाले बीच समीकरण र संविधान संशोधनमा सहमति भएको उल्लेख गर्दै संविधान संशोधन गर्दा सर्वपक्षीय छलफल गरेर मात्र गर्न आग्रह गरे। चुने क्षेत्रको व्यवस्थापन नहुँदाखेरि तराई मधेसमा अहिले प्रतिवर्ष 4 हेक्टर जमिन मरुभूमि बन्दी गइरहेको छ र यो अवस्थामा यही यथास्थिति रह्यो भने नियन्त्रण गर्न सकेन भने 50 वर्षमा तराई मधेसको भूमि जुन उपजाउ भूमि हो त्यो मरुभूमिमा परिणत हुनेछ। त्यस कारणले चुरेको संरक्षण पनि आवश्यक छ। यो दुईटा दलले होइन, दुई दलीय स्थितिमा होइन, संविधान एजेन्डामा मैले कुरा गर्न खोजेको के छ, यो ठुलो दलहरूले यसरी चाहिँ थ्रेसहोल्ड लगाएर यसरी चाहिँ सानो दलहरूलाई गर्न सकिन्छ। त्यस कारण सभामुख महोदय, म अन्तमा के राख्न चाहन्छु भने यो देशको संविधान भनेको 4 वटा पिलर खम्बा हो, संहिता, धनपेक्षता, समानुपातिक समावेशी, समानुपातिक समावेशी, यी 4 वटा पिलरमा समानुपातिक समावेशी हटाउने कुरा जसरी यसले भाष उत्पन्न भएको छ, यसकारण म ध्यान आकर्षण गर्न चाहन्छु सहयोग महोदय मार्फत कि अब यसरी संविधान संशोधन गर्दाखेरि सर्वपक्षीय शब्दले हिसाबमा आओस्। यस्तै सांसद पूर्ण बहादुर घरती मगरले पहिरो जाँदा रुकुममा धेरै जनधनको क्षति भएको जानकारी गराउँदै बाढी पहिरो पीडितलाई तत्काल उद्धार, राहत र पुनर्स्थापनाको माग गरे।